नमस्कार दर्शक बृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। रुसी सेनामा थप एकजना नेपालीको मृत्यु। रुसी सेनामा भर्ती भएका रसुवा नौकुण्ड गाउँपालिका 5 32 वर्षीय सुन्दर मुक्तानको रुस युक्रेनको युद्धमा परिमृत्यु भएको खबर पुस 12 गते नै प्राप्त भएको गाउँपालिका अध्यक्ष नुर्बु स्याङबो खलेको भनाई। मस्को स्थित नेपाली राजदूतावास र रुसी अधिकारीहरू बीचको लगातार संवादपछि मारिएका नेपालीको परिवारलाई रुसले क्षतिपूर्ति दिने संकेत। आधिकारिक जानकारी आउन बाँकी। युद्धमा अहिलेसम्म करिब 1 दर्जन नेपालीको मृत्यु। केही युक्रेनी सेनाको नियन्त्रणमा र रुसी सेनामा 500 नेपाली भर्ना भएको अनुमान। आफ्नो खातामा 1,80,00,000 रुपियाँ जम्मा नै नभएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेको दावी। पत्रकार सम्मेलनको आयोजना गरी ग्लोबल आइएमबी ब्याङ्कको आफ्नो ब्याङ्क खातामा पैसा नै जम्मा नभएको रविको स्पष्टोक्ति। भारतको अयोध्या स्थित निर्माणाधीन राम मन्दिरमा प्रधानमन्त्री नरेन्द्र मोदी लगायत उच्च अधिकारीहरूको सहभागितामा भगवान रामको प्राण प्रतिष्ठा। हिन्दू राष्ट्रवादीहरूको दशकौंको पुरानो बाचा पूरा। नेपालमा पनि विभिन्न जिल्लामा शोभायात्रा निकालियो। भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठाको उत्सवमा जनकपुरधामको जानकी मन्दिरमा आज 1,25,00,000 दियो बालेर उत्सव मनाइयो। विशेष आरतीको पनि आयोजना। भगवान रामको ससुराली जनकपुरबाट सुनचाँदीका गहना, लत्ता कपडा, फलफुल लगायत 3,000 बढी कोसेरी यसअघि नै अयोध्या पठाइयो। राष्ट्रिय गौरवका आयोजनामा पटक पटक म्याद र लागत थप्दा प्रशासनिक नियत र सामर्थ्यमा नै प्रश्न उठ्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सिक्टा सिंचाइ आयोजना र महाकाली सिंचाइ आयोजनाको अनुगमन गर्दै समय लम्बिँदै जाँदा लागत बढ्दै जाने प्रवृत्ति रोक्न गम्भीर हुनुपर्नेमा जोड। चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू समाधान गर्न प्याकेज नै ल्याउने प्रधानमन्त्री प्रचण्डको घोषणा। स्वास्थ्य क्षेत्र र नर्सिङ क्षेत्रका समस्याबारे वृहत छलफल मार्फत एउटा निष्कर्षमा पुग्नुपर्नेमा जोड। सरकारले 100 देखि 300 सयसम्मका सरकारी अस्पतालहरूमा नर्सिङ अध्यापन गराउने, आगामी 3 दिनभित्र निर्णयको लागि मन्त्री परिषदमा लैजाने तयारी। 300 सयका अस्पतालहरूमा एमबीबीएस शिक्षा पनि दिने तयारी रहेको दावी। राष्ट्रसभा सदस्य चुनावका लागि आज राति 12 बजेदेखि मौन अवधि लागू हुँदै मतदान नसकुन्जेलसम्म उम्मेद्वारका पक्ष विपक्षमा प्रचार गर्न, कुनै पनि माध्यमबाट मत माग्न, चुनाव सम्बन्धी भेला गोष्ठी लगायतका काम गर्न नपाइने। राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा एमाले र राप्रपाद्वारा तालमेल। सोमबारको छलफलपछि दुई दल तालमेल गर्न सहमत। एमालेका मतदाताले राप्रपाको अन्यतर्फका उम्मेद्वार उद्धव पौडेललाई र राप्रपाका मतदाताले एमाले उम्मेद्वार रुक्मिणी कोइरालालाई मतदान गर्ने। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सार्वजनिक गरे 100 दिने उपलब्धि। सर्वसम्मत रूपमा सभामुख चयन, शैलेजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन लगायत विषय समेटेर 100 दिने उपलब्धि सार्वजनिक। योजना आयोगले राष्ट्रिय आवश्यकता सम्बोधन हुने गरी योजना निर्माण गर्ने आश गर्न नसकिने एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई। वर्तमान सरकारको माथहतमा बनेको योजना आयोगले अघिल्लो सरकारले बनाएको 15 योजनालाई उपेक्षा गर्ने गरी योजना निर्माण गरिरहेको आरोप। सडक सुरक्षा ऐन र सार्वजनिक सडक ऐन फरक फरक बनाउन अर्थ मन्त्रालयले नदिएको यातायात मन्त्री प्रकाश ज्वालाको आरोप। प्रदेश पिच्छे सवारी करको दरमा एकरूपता ल्याउन आग्रह। ट्रायल दिन ड्राइभिङ स्कुलबाट पास भएको प्रमाणपत्र अनिवार्य गर्नुपर्ने प्रस्ताव। स्मार्ट लाइसेन्स छपाईको लागि प्रयोग हुने 6,00,000 स्मार्ट कार्ड यातायात व्यवस्था विभागमा आइपुग्यो। लाइसेन्स कार्डका केही प्रति नमुना छपाई हुने तयारीमा रहेको विभागको भनाई। सर्वसाधारणको लाइसेन्स छपाई सुरु हुन भने अझै 7 दिन लाग्ने। सवारी लाइसेन्सको प्रयोगत्मक परीक्षा ट्रायल दिँदा व्यक्तिले आफ्नै सवारी साधन प्रयोग गर्न पाउने व्यवस्था मिलाउन राष्ट्रिय सतर्कता केन्द्रको सबै प्रदेशलाई निर्देशन। सोको कार्यान्वयन सम्बन्धी जानकारी केन्द्रलाई उपलब्ध गराउन समेत आग्रह। सहकारीको रकम ठगी गर्नेले नै सहकारी पीडितको समस्या समाधान गर्नुपर्ने कृषि समिति सभापति आरजु राणाको भनाई। राज्यले सबै पीडितहरूको समस्या समाधान गर्न नसक्ने भन्दै ठगी गर्नेहरूबाट रकम फिर्ता गराएर समाधान गर्नुपर्नेमा जोड। नर्सिङ कलेजहरूमा भर्ना प्रक्रिया अगाडि बढाउन सरकारलाई संसदको शिक्षा समितिको निर्देशन। शिक्षा मन्त्रालयलाई पत्र पठाउँदै रोकिएको भर्ना लिई कक्षा सञ्चालन गर्न निर्देशन दिएको समितिको जानकारी। पशुपति क्षेत्र विकास कोषकी कार्यकारी निर्देशक लक्ष्मी पुनलाई तत्काल कामकाज गर्न उच्च अदालत पाटनले लगायो रोक। योग्यता नपुगेका व्यक्तिलाई कार्यकारी निर्देशक नियुक्त गरिएको भन्दै दायर रिटमा कोषको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश। कुनै पनि व्यवसाय फस्टाउनका लागि बजारीकरण आवश्यक रहेकोमा सञ्चार मन्त्री रेखा शर्माको जोड। विज्ञापनमा हुने चुहावट नियन्त्रणका लागि विज्ञापन नियमावली संशोधन गरिएको जानकारी गराउँदै अब यस क्षेत्रमा विज्ञापन एजेन्सीले 15% मात्र शुल्क लिन पाउने व्यवस्था गरिएको जानकारी।
15 वर्ष अघि भएको हत्याको घटनामा माओवादीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह विरुद्ध पक्राउ पुर्जी जारी। पञ्चा सहित पदम बहादुर रावत, बालकृष्ण सिंह, टंक बहादुर सिंह, वीरबहादुर मल्ल र अली कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएसँगै खोजी जारी। मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका कार्यकर्ताहरूले बागलुङको बडीगाड गाउँपालिका स्वास्थ्य शाखा प्रमुख विपेन्द्र केसीमाथि दलले मोसो, मिलेमतमा म्याच सकिएको औषधि खरिद गरी कमिसनको खेलमा लागेको आरोप, मोसो दलको खोजी जारी। जनमत पार्टीको विरोधका बीच आज सप्तरीको राजविराज नगरपालिका 13 करिब 12 बिघा जग्गामा कृषि विश्वविद्यालयको शिलान्यास, जसपा अध्यक्ष उपेन्द्र यादव, मुख्यमन्त्री सरोज कुमार यादव र शिक्षा मन्त्रीले संयुक्त रूपमा भवन शिलान्यास गरे। मधेस कृषि विश्वविद्यालयको शिलान्यास कार्यक्रममा जनमत पार्टीका कार्यकर्ताले अवरोध गर्न खोजेपछि सप्तरीमा जनमत पार्टी र प्रहरीबीच सामान्य झडप। सो क्रममा मधेसका शिक्षा मन्त्री महेश प्रसाद यादव, प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खङ र भाग्यश्री चौधरी घाइते। त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदमा मध्यपश्चिम विश्वविद्यालयका बहालवाला उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको समेत आवेदन। मध्यपश्चिम विश्वविद्यालयमा विवाद उत्पन्न भइरहेको बेला सिंहले त्रिवीको उपकुलपति पदका लागि आवेदन दिएपछि आलोचना सुरु। बागमती प्रदेशको लोक सेवा आयोगद्वारा स्थानीय तहका विभिन्न सेवा र समूहमा गरी एकैपटक 1113 कर्मचारी माग, विज्ञापन सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा गई हेर्न सकिने। माग 28 गतेसम्म दरखास्त बुझाउन आग्रह। बीपी प्रतिष्ठानका कायमुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई कार्यवाही गर्न स्वास्थ्य मन्त्रालयलाई धरान। उपमहानगरपालिकाका मेयर हर्कराज राईले लेखे पत्र। कार्कीले कार्यकारिणी समितिको बैठक बसाउन नसक्दा समस्या सम्बोधन हुन नसकेको भन्दै कार्यवाही गर्न माग। महानगर प्रहरीले फुटपाथ व्यवसायीहरूको ठेलागाडा, साइकल, डोको लगायतका सामान जफत गरेपछि काठमाडौँ महानगरपालिका अगाडि फुटपाथ व्यवसायीको प्रदर्शन। 38 थान ठेलागाडा र 39 थान साइकल नगर प्रहरीद्वारा जफत। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा सरकारी जागिर खाएको आरोपमा प्रहरी चिकित्सक सम्बुद्ध भट्टाचार्य पक्राउ। भारतबाट एमबिबिएस उत्तीर्ण गरेको नक्कली प्रमाणपत्र पेश गरेर नेपाल मेडिकल काउन्सिलको परीक्षा उत्तीर्ण भएको फेला। त्रिवी शिक्षण अस्पतालको परिचय पत्र पनि बरामद। नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा डाक्टर बनेको आरोपमा पक्राउ परेका सम्बुद्ध भट्टाचार्य आफ्नो सदस्य नरहेको नेपाल चिकित्सक सङ्घको प्रस्तोक्ति, सङ्घमा सदस्यता लिएको प्रमाणपत्र पनि नक्कली फेला। कारवाही गर्न माग। कक्षा 12 को नियमित ग्रेड वृद्धि तथा कक्षा 11 को ग्रेड वृद्धि परीक्षा का लागि विद्यार्थीले फागुन 21 गते भित्र फारम भर्नुपर्ने। माग मसान्त भित्र रकम दाखिला गर्न छुटेका विद्यार्थीहरूले फागुन 15 गते सम्म अविलम्ब शुल्क सहित रकम बुझाई आवेदन फारम भर्न सक्ने। दाङको देवकुरीमा गैराती बस दुर्घटना हुँदा बर्दियाका 36 वर्षीय भीमनाथ योगी र 32 वर्षीय युवराज चौधरीको ज्यान गयो। बसमा रहेका अरू यात्रुको अवस्था सामान्य। तनहुमा गैराती ट्रक दुर्घटना हुँदा देवघाट 3 दगाराका 65 वर्षीय नरबहादुर गुरुङ र 45 वर्षीय बिमाया गुरुङको ज्यान गयो। रूपन्देहीमा आज मोटरसाइकल एक आपसमा ठोकिँदा कपिलवस्तुका 45 वर्षीय शिवकुमार यादव र भारतका 24 वर्षीय धीरज चौधरीको मृत्यु। आज देशमा चिसो बढ्यो। लामो समयदेखि बाक्लो हुस्सुका कारण तराईको जनजीवन कष्टकर। बाक्लो हुस्सु कुहिरो लागे पनि शीतलहर घोषणाका लागि मापदण्ड नपुगेको मौसमविदको भनाई। सहर बजारमा बालबालिकालाई लक्षित गरेर बिक्री भइरहेको कटन क्यान्डीमा अखाद्य रङ प्रयोग गरिएको पाइयो। अनुज्ञापत्र प्राप्त गरी लेबल लगाएका बाहेक खुला रूपमा बिक्री वितरण गरिएको कटन क्यान्डीको उपभोग नगर्न नगराउन खाद्य प्रविधि विभागको अनुरोध। वैदेशिक रोजगार बोर्ड र मलेसियाको निजी कम्पनी बीचको सम्झौता तत्काल कार्यान्वयन नहुने। मलेसियामा रहेका श्रमिकहरूको राहत उद्धार लगायतका काम गर्ने सम्झौता भएपछि श्रमिकमाथि नै आर्थिक भार थोपर्ने भन्दै आलोचना भएपछि सम्झौता रद्द। लन्डनमा आयोजना हुन लागेको कार्यक्रममा चलचित्र विकास बोर्डको सहभागिता रोक्न निर्देशनको माग गर्दै सदस्य केएल बुढाथोकीले सञ्चार मन्त्रालयमा उजुरी दिएपछि मन्त्रालयले बोर्डसँग माग्यो स्पष्टीकरण। खुलाएर जवाफ दिन पत्राचार। नयाँ सदस्य सचिवमा राजेश कुमार थापा नियुक्त। उत्तरी गोर्खाको धार्चे गाउँपालिकामा अव्यवस्थित बसोबासीलाई निस्सा वितरण गर्न सुरु। लामो समयदेखि अव्यवस्थित बसोबासीलाई राष्ट्रिय भूमि आयोगले गाउँपालिका मार्फत निस्सा वितरण गर्न थालिएको गाउँपालिकाको जानकारी। राष्ट्रिय किसान आयोगद्वारा किसान पहिचानका लागि वर्गीकरण सहितको परिचय पत्र वितरणको माग। कृषिको काममा हुने दुर्घटनाको जोखिम वहन गर्न किसानको बिमा तथा स्वास्थ्य उपचारका लागि छुट्टै किसान अस्पताल स्थापना गर्न आग्रह। शुक्ला फाटा नगरपालिका 12 तिलकी स्थित बनहरा नदीमा गाउँका बासिन्दाले मिलेर अस्थायी काठको पुल निर्माण गरे। पुलमा दुई पाङ्ग्रे सवारी साधन गुडाए बापत स्थानीय बासिन्दाले शुल्क लिँदै रकम भने स्थानीय बासिन्दाले आफू खुसी खर्च गर्दै।
जनतालाई धेरै भन्दा धेरै सुविधा दिने र राजस्व बढाउने सरकारको लक्ष्य भएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई, आवश्यक पूर्वाधार तयार पारेर सिमरौनगढ छोटी भन्सारलाई अझै व्यवस्थित गरिने दावी। देशको सार्वजनिक ऋणको आकार 23.84 खर्ब नाग्यो, जसमा आन्तरिक ऋणको हिस्सा 50.5 र बाह्य हिस्सा 49.5%। तिर्न बाँकी ऋणको आकार वार्षिक बजेटभन्दा 6.33 अर्ब 17.39 करोड़ बढी। शेयर बजार पुनः 2100 बिन्दु तल, निरन्तर 4 दिनदेखि घटिरहेको बजार सोमबार 31.49 अङ्कले घटेर 2098 झर्यो। आजै 6.36 अर्ब 60 लाख रुपियाँको सेयर खरिद बिक्री। यही बुधबारदेखि पोखरामा सुरु हुने 23औं आहा रारा पोखरा गोल्ड कपमा विदेशी टोली भुटानको पारो फुटबल क्लब सहित 12 टोली सहभागी हुने। उद्घाटन खेलमा सहारा र थ्री स्टार बीच प्रतिस्पर्धा हुने। विजेता टोलीले 12,01,000 पुरस्कार पाउने। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले कर्णाली प्रदेशलाई हरायो। कर्णालीलाई 7 विकेटले हराउँदै बागमती शीर्ष स्थानमा। आज भएको अर्को खेलमा नेपाल पुलिसले एपीएफलाई 58 रनले हराउँदै पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा। रुस नियन्त्रित पूर्वी युक्रेनको डोनेट्स्क सहरको भीड़भाड़ भएको बजारमा बमबारी हुँदा 25 जनाको मृत्यु, 20 जना घाइते। मृतकको संख्या अझै बढ्न सक्ने अनुमान। आक्रमण सर्वसाधारणमाथि बर्बर आतंकवादी हमला भएको रुसको टिप्पणी। चीनको युनान प्रान्तमा आज बिहान गएको पहिरोमा 47 जना पुरिए। पहिरोमा परेर 18 भवन भत्किँदा अरू थुप्रै मानिस बेपत्ता। बेपत्ताहरूको खोजी तथा उद्धार कार्य जारी। थाइल्यान्डबाट रसियाको मस्को जाँदै गरेको एयर एम्बुलेन्स अफगानिस्तानमा दुर्घटनाग्रस्त अवस्थामा फेला। एयर एम्बुलेन्समा रहेका 6 जना मध्ये 4 जनाको जीवितै उद्धार, 2 जना बेपत्ताको खोजी जारी। शनिबार रातिदेखि सुरु भएको भारी वर्षाले दार एस सलामको व्यवसायिक केन्द्रमाथि तान्जानियाका केही भागहरूमा यातायात र व्यवसायहरू ठप्प। 50 लाखभन्दा बढी मानिसको व्यापारिक केन्द्रहरू बाढीका कारण बन्द। देशका केही स्थानमा लगातार 5 दिनसम्म भारी वर्षा हुने सम्भावना। फ्लोरिडाका गभर्नर रोन डेसेन्टिस आइतबार न्यू हेम्पसायर प्राइमरीको 2 दिन अघि 2024 राष्ट्रपतिको दौड़बाट बाहिरिए। गभर्नर डेसेन्टिसको समर्थन पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई, आफूसँग विजयको स्पष्ट बाटो नरहेको स्पष्टोक्ति। र अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाद्वारा सुपरसोनिक विमान X-59 सार्वजनिक ध्वनिको गतिभन्दा पनि तीव्र गतिमा उड्ने विमानले उडानको समयमा अत्यन्त कम आवाज निकाल्ने, 55,000 फिटको उचाइमा उड्ने र प्रति घण्टा 1488 किलोमिटरको दूरीमा उड्न सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।